नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम कृषि तथा पर्यटनमा क्यामेरा पर्सन अर्जुन र समीरको साथमा कार्यक्रम सञ्चालनबाट पुष्प दाहालको स्वागत छ. हामी यो कार्यक्रममा कृषि र पर्यटनसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर छलफल अनि कुराकानी र विभिन्न प्रस्तुतिहरू गर्ने गर्छौँ. आज हामी विशेषतः पर्यटनसँग सम्बन्धित रहेर प्रस्तुति गर्नको लागि पोखरा महानगरपालिका वडा नम्बर 16 बाटुली चौरीस्थित महेन्द्र गुफा अनि चमेरे गुफामा रहेका छौँ. महेन्द्र गुफा भन्दा चमेर गुफा केही ठुलो छ, उसको लम्बाइ अलिक बढी छ. जस्तो यहाँबाट हामी प्रवेश गऱ्यौँ त्यहाँबाट, अनि यताबाट निस्कन मिल्ने ठाउँ छ. यताबाट निस्कन गेट छ, यो आउट गेट, यो एक्जिट गेट यता छ. यो एक्जिट गेट केही अप्ठ्यारो छ, यो घिस्रेर निस्कनुपर्छ. यो एडभेन्चरल छ, यो जस्तै यो महेन्द्र गुफा भनेर अलिक बढी नै चलेको, बढी नै नाम सुनिएको. चमेर गुफा अलिक कम सुनिया हो कि, यो पछि यसको पत्ता लागेर हो कि, यो यसलाई अझै यसलाई प्रचार गर्न नसकिया हो? महेन्द्र गुफा 20 को दशकमा पत्ता लाग्यो, चमेर गुफा 50 को दशकमा पत्ता लाग्यो. 30 वर्ष यसै पनि कान्छो छ, कान्छो भएको पनि हुनसक्छ, र प्रचार प्रसारमा पनि यो केही कमी भएर बिस्तारै यसको चाहिँ दृश्यावलोकनको दर चाहिँ उच्च गतिमा चाहिँ बढेको छ. महेन्द्र गुफाको तुलनामा यो पनि अगाडिसम्मै छ. जस्तो यहाँ यो आकृतिहरू देखिएका छन्, के केको आकृतिहरू छ यहाँनिरमा? यहाँ विभिन्न व्यक्तिहरूले आफ्नो चाहिँ खुसीले एउटा घर बना, इच्छा पुरा हुन्छ भनेर, यो इच्छा पुरा हुन्छ भनेर यो ढुङ्गाको चाहिँ घर बनाएको भनिन्छ. यसलाई यसरी बनाउने यहाँ छ. यो विभिन्न खालका चाहिँ यहाँ दुई थरीका चट्टानहरू छन्. यो चट्टान एकदम स्ट्रङ चट्टान छ. यहाँ 2072 सालको भूकम्पले पनि र अहिलेसम्मको भूकम्पले पनि कुनै असर नगरेको एकदम सुरक्षित र बलियो ठाउँ हो यो. यो जस्तो गुफाहरू, जुनसुकै पनि गुफाहरूमा हामी जान्छौँ, अलिकति यो जुन प्रकाशको बाटोको अलिकति असुविधा देखिन्छ क्या, किन यहाँ यो बिजुली बत्तीहरूको प्रावधान गर्न सकिन्न या प्रोसेसमा छ? होइन, यसमा के छ भने यो बाटो यहाँ यो प्राकृतिक गुफा हो यो. यसलाई हामीले बाटो बनाउने हो भने यो कृत्रिम भइहाल्छ. यसलाई प्राकृतिक स्वरूप नबिगार्नको लागि हामीले बाटो नबनाएका हौँ, र बत्ती यहाँभित्र ल्याउनै पाइँदैन. बत्ती ल्याउने बित्तिकै यो चमेरे गुफाको अस्तित्व नमेटाउँछ. के रहेछ यसको कारण? यो चमेराहरू उज्यालोमा बस्नै सक्दैन, उनीहरू सब भाग्छन्. चमेराहरू आउँदै नआउने भएको कारणले हामीले यसलाई बत्ती ल्याउनै दिँदैन. अहिले हामी यहाँ चमेरा देख्न सक्छौँ? अहिले हामीले चमेरा देख्न सक्छौँ, तर एउटा यो तिन महिना चमेराको अहिले बच्चा पाउने सिजन भएको, र यिनीहरू बच्चा पाउनको लागि सुरक्षित ठाउँमा, एकदमै कोही कोलाहल मान्छे नपुग्ने ठाउँमा, एकान्त ठाउँमा जान्छन्. उनीहरू अहिले गइसकेका छन्. यिनीहरू भदौको मसान्तसम्म अब यहाँ आउँदैनन्.
यसको क्षेत्रफल कति छ बताइदिनुहोस् न, यो जुन चमेरी गुफाको यसको 200 मिटर यसको लम्बाइ छ, 200 मिटर लम्बाइ छ यसको, यसको 25 मिटरसम्मको यो चाहिँ रेडिएसन छ यसको। अझै अगाडि बढौँ, के छ यतापट्टि, अझै अगाडि बढ्दै जाउँ एकछिन। यो हाम्रो प्रवेश साहसिक प्रवेश गेट भन्छौँ हामीलाई, भनेपछि हामी उहाँबाट प्रवेश गरियो, यहाँबाट यो बाटो हुँदै हामी रेलिङ रेलिङ देख्नुभयो तपाईँ देखा छ, यो यो कुनाको बाटो त्यहाँ पुगेर रेलिङ समाउँदै हामी त्यो उकालो जान्छौँ। त्यहाँनिर एकदम कठिन छ, सर्प जस्तो घिस्रेर चाहिँ एकदम यो साहसिक पर्यटनको लागि यसलाई चाहिँ महत्त्वपूर्ण मान्छ। कतिपय निस्किन सक्नुहुन्छ, कोही निस्किन सक्नुहुन्छ, धेरै आइडिया नभएकाहरू त्यहाँ पुगेर पनि फर्कन्छन्, आइडिया भएका अलिकति आँटिला भएकाहरू त्यहाँबाट पनि जान्छ। माथि चट्टान जस्तो देखिरहेको छ, चट्टान हो यो चाहिँ, चुन ढुङ्गाको चट्टान हो, यहाँ खास गरी चमेरा बस्ने ठाउँ यही हो, तर अहिले यिनीहरू बच्चा खोरेलमा गयो, बच्चा पाउने जाँदो यो भनेपछि जस्तो यो चाहिँ अरू टाइममा हामीले यहाँ चमेरा देख्न सकिन्छ, अरू टाइम सकिन्छ, यो वैशाख 15 भदौ मसान्तसम्म यो मुख्य यो के बर्खाको सिजन हुन्छ नि, बर्खाको सिजनमा यो चमेराहरू यिनीहरूको यो बच्चा जन्माउने समय स्तनधारी प्राणी हो नि, त यिनीहरू बच्चा पाउनको लागि सुरक्षित ठाउँमा जान्छन् जहाँ कुनै मान्छेहरूको भिडभाड हुँदैन, जहाँ एकान्त छ, जहाँ पानी सिपेज हुँदैन, उनीहरू पानी सिपेज भएको ठाउँ बच्चा पाउन सक्दैन, र भदौ पछि असोजको 1-2 गते पछि यिनीहरू बच्चासहित यहाँ 50,000 बढी चमेरा यहाँ यही लोकेसनमा हुन्छ, यहीँ हुन्छ 50,000 बाहिर हुन्छ, उनीहरूको यही गुफाको केही भित्री कोरहरू पनि छ, महेन्द्र गुफाको केही भित्र सुरक्षित ठाउँ छ जहाँ मान्छे जान सक्दैनन्, तिर यो सिब्लेकोना गुफा भन्ने छ त्यहाँ पनि जान्छ। जस्तै यो महेन्द्र गुफाको र यो जुन या चमेरी गुफाको डिस्टान्स थियो त्यहाँ पुग्नको लागि कति कति समय लाग्छ? यो सिधा बाटोबाट जाँदाखेरि 500 मिटर छ, यो दुइटै गुफा नजिकै नजिकै छन् कि यिनीहरूको एउटा इन्टर कनेक्सन त छैन? इन्टर कनेक्सन छ, यिनीहरूको भित्री रूपले यिनको यो भित्रभित्र गुफा गुफाबाट चाहिँ जोडिएको चाहिँ अहिले अध्ययन अनुसन्धानकै विषय छ, यिनीहरूको चाहिँ आवत जावत गर्ने चाहिँ माथिबाटै जान्छ यिनीहरू, तर दिउँसो जाँदैन यिनीहरू, यिनीहरू राति मात्रै बाहिर निस्कन्छ। निस्किने बाटो खोजिरहेका छौँ, अलिकति कठिन जस्तो छ, हामी कोसिस पनि गरिरहेका छौँ। Thank you.
निस्कन खोजिरहेका छौँ, यो चाहिँ धेरै मान्छे निस्कन सक्दैनन् भन्नुभएको छ यहाँको संयोजकले। हामी त्यही पनि हामी कोसिस गरिरहेका छौँ, हामी सक्यो भने छिर्ने हामी चाहिँ यो प्रयास गरिरहेका छौँ। अत्यन्तै कडा छ, अत्यन्तै अप्ठ्यारो छ, त्यही पनि हामी कोसिसमा छौँ। हामीसँग समीर भाइ हुनुहुन्छ, त्यस्तै गरी अर्जुन भाइ हुनुहुन्छ, अनि यस पर्यटन विकासका संयोजक आदरणीय दाजु यदुनाथ पन्जराजी पनि हुनुहुन्छ। महेन्द्र गुफा चमेरी गुफा पर्यटन विकास समितिका संयोजक यदुनाथ बन्जराज्यूसँग यहाँको समसामयिक पर्यटन विकासको अवस्थाका विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई फेवा टेलिभिजनमा हार्दिक स्वागत छ। धेरै धन्यवाद पुष्पजी। यो महेन्द्र गुफाको चमेरी गुफाको पर्यटन विकासको समितिको संयोजक हुनुहुन्छ, यो जुन पर्यटनको हिसाबमा चाहिँ यो महेन्द्र गुफा पर्यटन गुफा कहिलेदेखि सुरुवात भएको छ? यसको इतिहास त अलि लामै छ। खास गरी महेन्द्र गुफा 2015 साल यतादेखिबाट सञ्चालनमा आएको यहाँका स्थानीय अग्रजहरू बताउनुहुन्छ। यसको चाहिँ जति पछि यसको चाहिँ समयक्रमसँगै विकासले चाहिँ तीव्रता लिँदै गएको छ भने चमेरी गुफा 2055 साल पछाडि चाहिँ सञ्चालनमा आएको पाइन्छ। नेपाल पर्यटनको हिसाबमा महत्त्वपूर्ण ठाउँ हो यो, कसैको पनि दुईमत छैन। त्यसमाथि पनि पोखरा अझ विशेष पर्छ, त्यसमाथि पनि महेन्द्र गुफा र चमेरी गुफा धेरैदेखि चलेको र सुनेको नाम हो। यति हुँदाहुँदै पनि यहाँको जति सर्वाङ्गीण विकास हुनुपर्ने हो त्यति भएको छैन भन्ने जनगुनासो सुनिन्छ, यसमा यहाँको धारणा के छ? गुनासो कतिपय सही पनि हो, किनभने यो 2015 सालदेखि चलिआएको गुफा, 2055 सालदेखि चलिआएको चमेरी गुफा जुन रफ्तारमा विकास हुनुपर्ने थियो, जुन हिसाबले यसको चाहिँ प्रवर्धन हुनुपर्ने थियो, त्यो चाहिँ नभएको कुरा यहाँले सुन्नुभएको कुरा र त्यो कुरा जहाँबाट जनताले भनेका कुरा ठिक हुन्। त्यसमा एउटा कुरा त्यसमा केही पछि पनि छ, जसरी गुप्तेश्वर गुफा लेक साइडको छेउमा रहेको छ भने यो महेन्द्र गुफा र तपाईँको चमेरी गुफा लेक साइडको यो पर्यटक आउने बिन्दुभन्दा 10-12 किलोमिटर पर पनि छ। त्यस हिसाबले पनि यसको प्रचारमा अलिकति कमी भएको हो। जसरी गुफा हेर्न भनेर अहिले पछिल्लो समयमा लेक साइडमा आएका अधिकांश पर्यटकहरू त्यहाँका गाइड र चालकहरूले त्यहाँ गुप्तेश्वर गुफा नै महेन्द्र गुफा हो भनेर झुटा बोलेर पनि त्यहाँ लाने गरेको पनि हामीले गुनासोहरू र कतिपय बेलामा फेला पनि पारेका छौँ। यो पर्यटन व्यवसायहरूको पनि केही यसमा चाहिँ कमजोरी, केही चालकहरूको केही त्यहाँका गाइडहरूको पनि बदमासीको कारण पनि यो महेन्द्र गुफालाई ओझेल पार्ने काम भएको चाहिँ मैले पाएको छु। अहिले हामी जस्तो यो पर्यटनको सिजनको अन्त्य अन्त्यतिर आइसकेका छौँ, यो अहिलेसम्म आउँदा यो सिजनमा यो महेन्द्र गुफा र चमेन्द्र गुफामा कति पर्यटनहरूले यहाँको चाहिँ यो अवलोकन गरेका छन्? यसको निकै लामो डाटा छ। यो गुफा पर्यटन एउटा आफैमा छुट्टै खालको पर्यटन हो, एउटा विश्वले नै गुफा पर्यटनलाई पछिल्लो समयमा महत्त्व दिँदै गइरहेको छ। त्यही अनुसार नेपालको पनि परिचित गुफा हो यो महेन्द्र गुफा, यो जहाँबाट पनि विश्वभरि नै यो फेमस छ। तुलनात्मक रूपले जति फेमस छ त्यसमा आएका पर्यटकहरूको सङ्ख्याको पछिल्लो समयमा यसको बढोत्तरी चाहिँ भएकै छ। अघिल्लो वर्षको तुलनामा यसमा केही प्रतिशत को दरमा चाहिँ यो गुफामा चाहिँ पर्यटकहरू बढेका छन्। गत वर्ष 412,246 पर्यटकहरूले महेन्द्र गुफा भ्रमण गरेका थिए भने गत वर्ष 239,199,000 चमेरी गुफा भ्रमण गरेका थिए भने यो वर्षको साउनदेखि यो वैशाखसम्मको वैशाख 15 गतेसम्मको तथ्याङ्कमा चाहिँ यसमा महेन्द्र गुफामा जम्मा 303,000 भ्रमण गरिसकेका छन् भने चमेरी गुफामा 207,333 आइसक्नु भएको छ। ठ्याक्कै रोकेँ थोरै। जस्तो यो महेन्द्र गुफा र चमेरी गुफा हामीले दुइटैको अवलोकन गऱ्यौँ, महेन्द्र गुफा र चमेरी गुफा धेरै टाढा पनि छैन र हेर्दाखेरि अझ चमेरी गुफामा अझै धेरै प्राकृतिक विविधताहरू पाइए, तर तुलनात्मक रूपमा हेर्दाखेरि एउटै वर्षमा 1,00,000 पर्यटकको फरक पऱ्यो नि, किन होला यस्तो भएको? यो उमेर पनि यो 30 वर्ष चमेरी गुफा कान्छो छ। 30 वर्ष पहिला स्थापना भएको र आउने जाने गर्न थालिएको गुफा र 30 वर्ष पछिको हिसाबले पनि त्यो हुनसक्छ। चमेरी गुफा विश्वकै एकमात्र स्तनधारी
पंछी चमेरा हेर्न त्यहाँ बहुसंख्यक पर्यटकहरू आउने गरेका छन् भने महेन्द्र गुफा 46 रोपनीमा फैलिएको यो महेन्द्र गुफा यो प्राचीन ऐतिहासिक र धार्मिक दुवै महत्त्व पनि राख्ने हुँदा यसमा केही पर्यटक बढी आउनु स्वाभाविकै हो। तुलनात्मक रूपमा चमेरे गुफामा विगतका वर्षहरूभन्दा यो वर्ष पर्यटन आगमनको सङ्ख्या बढोत्तरी चाहिँ भएको छ। अझै अब जस्तो महेन्द्र गुफामा आएका पर्यटकलाई चमेरे गुफा नपुगी नजाने व्यवस्था गर्नको लागि यहाँहरूले के गुरु योजना बनाउनु भएको छ? त्यस्तो हामीले त्यसलाई प्रचार प्रसारकोमा एउटा रणनीति बनाएका छौँ र यो विभिन्न यो ठाउँ पोखरामा आएका पर्यटकहरू कहाँ कहाँ बढी केन्द्रित हुन्छन् यो खास गरी ऐतिहासिक पर्यटकीय जुन एउटा पर्वतीय सङ्ग्रहालयसँग मेरो हिजो त्यहाँको संयोजकसँग कुरा भइसकेका छ अनि बाराही टोल चोकमा अनि छोरेपाटन गुप्तेश्वर गुफा र त्यहाँनिर डेभिड फल्स छ त्यहाँ र हाम्रो यहाँ सिधै कनेक्सन गर्ने गरी त्यहाँ होर्डिङ बोर्डहरू राख्ने र गुरु योजनाहरू बनाएर दुईतिरको पर्यटक आवागमनमा सहज ल्याउने गरी त्यो कार्यक्रम चाहिँ हामीले सुरु गरेका छौँ। जस्तो एउटा यस्तो प्याकेज बनाउन सक्नुहुन्न तपाईँहरू जस्तो मानव अब जो अघि भनिहाल्नु भयो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय जस्तो फेवाताल यसमा अब बिन्दवासिनी भयो त्यहाँको पर्यटकले त्यहाँको काटेको टिकट अथवा त्यो ठाउँमा प्रवेश गरेको पर्यटकले यहाँ आउँदा यति सहुलियत पाउने अथवा यो किसिमले जान सक्ने भन्ने एउटा त्यस्तो केही सम्भावना हुन्छ? त्यसमा कस्तो छ भने महेन्द्र गुफा सार्वजनिक सम्पत्तिको गुफा अन्तर्गत परेको छ। यो राजा महेन्द्रले स्थापना यहाँ प्रवेश गरे त्यस पछाडि राजा वीरेन्द्रले 2033 सालमा हुप्र गरे हुकुम प्रमाणित गरेर यहाँको आमदामी विद्यालयले सञ्चालन गर्नु भोग चलन गर्नु र गुफा सञ्चालन गर्नु भनिएको छ भने यो गुफा राष्ट्रिय गुफा अन्तर्गत पऱ्यो भने चमेरी गुफा विद्यालयको स्वामित्वमा छ। त्यस हिसाब किताबले अब हामीले गुफाको एउटा यो प्रचारलाई महानगरपालिकाले एउटै डालोमा राखेर पर्यटन एउटा चाहिँ पोइन्टहरूलाई घुम्ने टिकट काट्ने पनि भनेर गत वर्षको नगरसभाले निर्णय पनि गरेका थियो। त्यसो गर्दा उहाँहरूले पनि त्यो प्रयास चाहिँ गर्नुभएको छ र त्यसमा केही टेक्निकल समस्याहरू पनि भएको कारणले हामी छलफलमै छौँ। यो आर्थिक हिसाबमा यो सिजनमा जुन महेन्द्र गुफा चमेरे गुफाले कति आय आर्जन गरेछ केही आँकडा छ यहाँसँग? यो सिजन हाम्रो वार्षिक हिसाब किताब हुन्छ। वार्षिक हिसाब किताब गर्दाखेरि यो गत वर्ष हाम्रो 1,80,00,000 महेन्द्र गुफाले कमाएको थियो अनि चमेरे गुफाले हाम्रो 1,51,00,000 रुपियाँ कमाएको थियो भने चमेरी गुफाले गत वर्ष 1,19,00,000 रुपियाँ हाम्रो गत वर्ष कमाएको थियो। अहिले यो वैशाखसम्मको डाटामा चाहिँ हाम्रो 3,03,000 पर्यटकहरूबाट यो वैशाखसम्मको 1,51,00,000 महेन्द्र गुफाबाट चमेरी गुफाबाट 1,86,800,000 रुपियाँ आमदानी भइसक्यो। जस्तो यहाँको यो जुन विकास पछि अनि जस्तो यहाँको तपाईँहरूले गरेको खर्च कटाएर रहेको यो चाहिँ आमदानी अहिले कहाँ प्रयोग हुने गरेको छ? आज मैले तपाईँहरूसम्म यो मिडिया मार्फत भन्नै पनि हुन्छ यो गुफाको आमदामी यो दुइटै गुफाको आमदामीले हाम्रो बिन्दवासिनी माध्यमिक विद्यालय बिन्दवासिनी क्याम्पस विद्यालयको संरक्षक छ त्यो क्याम्पसमा पनि खर्च हुने गरेको छ। विद्यालयमा अङ्ग्रेजी माध्यमको पढाइ गुणस्तरीय जिल्लामै राम्रो विद्यालयभित्र गर्ने बनाएका छौँ। 40 चाहिँ त्यहाँका शिक्षकहरूलाई निजी स्रोतका शिक्षकलाई यसले पालेको छ भने त्यो बाहेक यो 16 नम्बर वडाका विविध भौतिक निर्माण सडक पुल पुलेसा पानी यहाँका नाला ढलहरू निर्माणमा पनि बजेटको माग हुने स्थानीय वडा कार्यालयहरू मार्फत विभिन्न सङ्घ संस्थाहरू मार्फत त्यसरी माग भइआएको ठाउँमा पनि विद्यालयले यो यहाँको पैसा खर्च गर्ने गरेको छ। यो अलिकति मैले बुझिनँ कि के भयो जस्तो यहाँ महेन्द्र गुफा अनि पर्यटन यो चाहिँ चमेरे गुफामा आफै विकासको लागि पर्खिरहेको छ जस्तो हामीले यहाँ देखिरहेका छौँ। कतिपय झाडी छ कतिपय बाटोको असुविधाहरू छ कतिपय पर्याप्त मात्रामा लाइटै छैन अघि भन्नुभयो यहाँले जुन मन्दिरबाट पनि 500 मिटर अझै अगाडि छ अरे भन्ने कुरा छ त्यसको अन्वेषण पनि हुन बाँकी छ। यसो हुँदाहुँदै पनि यहाँको खर्चलाई यहीँ मात्र सदुपयोग नगरेर किन ढल निर्माणको लागि लैन्छ? ढल निर्माणको लागि त अन्य खर्च आउँदैन र के छ यसको अवस्था? तपाईँले ठिक भन्नुभयो तर पनि यहाँ एउटा आफ्नै खालको बाध्यताहरू छन् यहाँका जनताको आकाङ्क्षाहरू छन्। यो महेन्द्र गुफाको कमाई हामीलाई पनि विकासमा चाहिँ दिनुपर्छ भनेर माग्नेहरूको सङ्ख्या पनि यहाँ कमी छैन एउटा कुरा त्यो छ भने अर्को तपाईँले भनेको यो महेन्द्र गुफा र समीर गुफाको विकासको लागि अहिले हामीले गुरु योजना मास्टर प्लान अन्तिम चरणमा पुरिसक्यौँ। यो हप्तै हामी सार्वजनिक गर्ने योजनामा छौँ। यहाँ विस्तृत गुरु योजना आइसकेपछि यसको द्रुत विकास हुने नै छ र गुफाको यो भूबनोटको बारेमा कतिको चाहिँ कमजोर बलियो के छ यहाँको सडक राख्न हुन्छ कि हुँदैन यहाँको भार थ्याक्न सक्छ कि सक्दैन भूकम्पीय जोखिम छ कि छैन भनेर हामीले भौगोलिक सर्वे पनि गरिसकेका छौँ। त्यो सर्वेको रिजल्ट पनि आइसकेको छ त्यसले खतरा देखाएको छैन। अब हामी विकासको अन्तिम चरणमा छौँ। अब गुरु योजना अहिलेसम्म नबनेको गुरु योजना हाम्रो कार्यकालमा हामीले बनाइ सकेका छौँ। त्यो गुरु योजना यही हप्ताभित्र सार्वजनिक हुनेछ र गुरु योजना अनुसार हामीले स्थानीय
प्रदेश र केन्द्र गरी तीन थरी योजनाहरू बनाएर हाम्रो खर्च सहित समावेश गरेर यहाँको विकास गर्ने चाहिँ हाम्रो लक्ष्य छ। यदुनाथ बन्जारा पोखराको पत्रकारिता क्षेत्रमा एउटा चलेको नाम हो र यहाँ पत्रकारिता गरिनहदा यो पर्यटनसँग पत्रकारिता जोडेर हेर्दाखेरि पत्रकारिताले कसरी पर्यटनलाई प्रवर्धन गराउन सहयोग पुर्याउँदो रहेछ थोरै भनिदिनुहोस्। पत्रकारिता र पर्यटन एकअर्काका पूरक हुन्, दुइटै एकअर्का बिना अपुरै छन्। अब कुनै पनि कुराहरू देखिएका हुन्छन् तर त्यो देखाइएका हुन्नन्, पत्रकारको काम त्यसलाई देखाइदिने हो। जुन कुराहरू लुकेर बसेका ठाउँहरू छन्, लुकेर बसेका कुराहरू छन्, ती कुराहरूलाई उजागर गर्ने काम पत्रकारले गर्छ। जुन एक ठाउँमा रहेका कुराहरू आज एकजना हेरेर एकजनाले मात्रै देख्छ भने, जुन आज तपाईँहरू पनि यहाँ आउनुभएको छ यो पत्रकारिताको चाहिँ सिलसिलामा, यसले लाखौँजनाले यो कार्यक्रम हेर्नेछन्, यो यहाँको बारेमा बुझ्नेछन्, यहाँको सम्भाव्यता बारेमा सहयोग गर्ने हातहरू फैलाउनेछन्, यहाँका विविध नजानेका कुराहरू जान्नेछन् र थप बुझ्नको लागि स्वयं भ्रमणमा आउनेछन् भने निश्चित रूपले मैले बुझेको छु पर्यटन र पत्रकारिता एकअर्काका अभिन्न पाटा। हामी यो पर्यटन भ्रमण वर्षको पूर्व सन्ध्यामा पनि छौँ र पोखरामा नेपालमा आएको पर्यटक जुन पनि पोखरामा आएर गएन भने त्यो त्यसको पर्यटन यात्रा पुरा हुँदैन भन्ने एउटा प्रचलन पनि छ र त्यसको हकमा अब महेन्द्र गुफा र यो चमेरी गुफालाई पनि पोखरा आइसकेको पर्यटक यहाँ हेरेर मात्रै जाओस् भन्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँ जुन यो यसको यो संयोजक भइसकेको नाताले यहाँले यो मूल्याङ्कन गर्दाखेरि? नेपाल सरकारले आयोजना गर्न लागेको भ्रमण वर्ष 2020 र 2022 लक्षित गरेर नै हामीले मास्टर प्लानहरू ल्याएका छौँ र त्यसलाई द्रुत गतिमा अगाडि बढाउने र यसको विकास पनि गराउने र आगमनलाई पनि बढाउने गरी हाम्रो यो पर्यटन विकास समिति बिन्दुवासी निमावि सबैले चाहिँ प्रदेश केन्द्र र स्थानीय सरकारसँग समन्वय गरिरहेको छ। हामीले त्यसको लागि आवश्यक पूर्वाधार विकासको लागि तत्काल हामीले गुरुयोजनाहरूबाट काम अगाडि बढाउँदै छौँ। जस्तो हामीसँग अहिले तिन तहको सरकार छ, त्यो तिन तहको सरकारमध्ये जुन यो पर्यटन वर्षलाई अझै बढी प्रभावकारी बनाउन यो कसको ठाउँमा कस्तो दायित्व हुन्छ जस्तो लाग्छ यहाँलाई? यसमा सबभन्दा महत्त्वपूर्ण त स्थानीय सरकारकै हुन्छ, यसको रेखदेख गर्ने, यसलाई चाहिँ सहयोग गर्ने काममा स्थानीय सरकार हुन्छ। जो विद्यालयलाई पनि स्थानीय सरकारले नै हेरिरहेको छ, स्थानीय पोखरा महानगरपालिकाले नै हेर्छ। त्यसमा मध्यम खालका योजनाहरूमा चाहिँ प्रदेश सरकारले पनि यसको ऐतिहासिक पर्यटकीय धार्मिक पर्यटनको प्रवर्तनको लागि उसले पनि केही गर्न सक्छ, सहयोग गर्ने वचनबद्धता पनि दिएको छ र सङ्घीय सरकारले पनि यसमा थप ठुला योजनाहरू छन्। यहाँ यो 46 रोपनीमा फैलिएको गुफा छ, यहाँ धेरै यहाँ करोडौँ होइन अरब रुपियाँ खर्च हुने योजनाहरू छन्, त्यसको लागि सङ्घीय सरकारले पनि सहयोग गर्छ। अहिले भर्खरै मात्र मान्य रविन्द्र अधिकारी स्वर्गीय रविन्द्र अधिकारी पर्यटन मन्त्रीले दिनुभएको 1 करोडको बजेटमा अहिले हामीले महेन्द्र गुफालाई र चमेली गुफालाई जोड्ने कनेक्टिभ सडकलाई व्यवस्थित बनाउँदैछौँ। यी राष्ट्रिय योजनाहरूबाट आएका सडकहरू यसलाई चाहिँ ट्रेकहरू बनाएर तिनैवटा सरकारको बराबर भूमिका देखेका छौँ। हामी लगभग यो कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जस्तो महेन्द्र गुफा अनि चमेरी गुफा समग्र पोखराको पर्यटनलाई माया मान्ने र हामीलाई अहिले हेरेर बसिरहनु भएका आदरणीय पर्यटनविद, पर्यटनसँग सम्बन्धित सबै सरकारवालाहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? म हाम्रा सम्पूर्ण गुफा अवलोकन गर्न आउनेहरूलाई, यो टेलिभिजन हेरेर रहनुभएका सम्पूर्ण पर्यटकहरूलाई, शुभचिन्तकहरूलाई के भन्न चाहन्छु भने, महेन्द्र गुफा र चमेरी गुफामा यहाँहरूको आगमन एकचोटि आएर हेरिदिनुहोस्। यहाँ देखेका कुराहरूलाई राम्रोलाई राम्रो, नराम्रोलाई यहाँले स्वस्थ प्रतिक्रिया दिनुहोस्। हामी क्रमशः त्यसलाई सुधार्दै जानेछौँ, विकासहरू गर्दै जानेछौँ। पर्यटन प्रवर्तनको लागि हाम्रा गुरुयोजना तयार भइसकेका छन्, अब त्यसमा तपाईँहरूको हातेमालो गरिदिनुहोस्। यहाँ विभिन्न योजनाहरू टुक्रा टुक्रा गरेर ल्याउँदैछौँ, ती टुक्रै योजनाहरूमा तपाईँहरूको हात, तपाईँहरूको साथ असाध्यै जरुरी रहेको हामीले महसुस गरेका छौँ र पुनः म सम्पूर्ण दर्शकहरूलाई एकचोटि महेन्द्र गुफा र पर्यटक के चमेरी गुफा जो विश्वकै दुर्लभ स्तनधारी पन्छी हेर्न पाउनुहुन्छ, त्यहाँ आएर तपाईँहरूले आफ्नो स्वस्थ प्रतिक्रियाको पनि म आह्वान गर्दछु। हुन्छ, यहाँ जुन यो पर्यटनको संयोजक भएर काम गरिरहनु भएको छ, यो चमेरी गुफा महेन्द्र गुफाको पर्यटन विकास अझै बढाउँदै जाने प्रणामी होस् हाम्रो पनि शुभकामना छ। यो समय र संवादको लागि यहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्छौँ। सम्पूर्ण फेवा टेलिभिजन परिवार र यसमा हेरिरहनु भएको दर्शकहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हामीले यहाँ एउटा कुरा फरक देख्यौँ, जस्तो चमेरी गुफामा पुरै अँध्यारो थियो, हामीले बाहिरको प्रकाश प्रयोग गऱ्यौँ भने यहाँ चाहिँ यो बत्ती बालेको देखियो, यसमा के फरक हो? चमेरी गुफामा चाहिँ बत्ती निषेधितै हो, त्यो बत्तीमा चमेरा बस्नै सक्दैन, त्यो भागिहाल्छ, त्यही भएर त्यहाँ चाहिँ बत्ती नराख्ने। ए भनेपछि हामीले त्यहाँ चमेराको चाहिँ वासस्थान मध्यनजर गर्दै हामीले त्यो ठाउँमा उज्यालो राखिएन, जब यो ठाउँमा चाहिँ त्यो चमेराको लागि वासस्थान नभएको हुनाले यो चाहिँ पर्यटकहरूको अवलोकन मात्रै गर्ने एरिया हो, चमेरा केही त छन् तर त्यहाँ जति चमेरा, जब चमेरी गुफामा चमेरा रहिरहन्छ त्यहाँसम्म हामीले प्रकाश राखेन। दुईवटा बाटो रहेछ, के छ यहाँ? अब यहाँ अगाडि कति छ, यहाँ यतापट्टि कति? यो यतापट्टि जुन हामीले देखिरहेको छौँ दाहिनेपट्टिको बाटो छ, हजुर, त्यो चाहिँ एक्जिट हो, यहाँबाट पनि बाहिर जाने बाटो छ, तर यो जुन बाटो आएका छौँ त्योभन्दा चाहिँ केही अप्ठ्यारो छ, तर चमेरी गुफा जति अप्ठ्यारो चाहिँ छैन, भनेपछि एक्जिट बाटो जुन अघि हामी भर्खरै चमेरी गुफाबाट निस्क्यौँ त्योभन्दा यताको बाटो अलिक सहज, अलिक सहज छ, तर केही कठिन चाहिँ छ, त्यति नै हो। जस्तो यतापट्टिको बाटो छ, यतापट्टिको बाटोको इन्डिङको अवस्था के छ अहिलेसम्म, के छ यहाँको? अहिले हामी त्यता पनि जाँदैछौँ, त्यहाँ एउटा मन्दिर पनि छ, त्यहाँ पुजारी पनि बस्नुहुन्छ, त्यहाँसम्म हामी जान्छौँ, त्योभन्दा उता पनि 500 मिटर गुफा रहेको भनेर गुफा अन्वेषकहरूले भनेका छन्, तर त्यसको अध्ययनले चाहिँ प्रमाणित र पुष्टि चाहिँ गरिसकेका छन्। यहाँको यो पर्यटनको विकास समितिको संयोजक पनि भएको नाताले र अब यहाँ चाहिँ यो पदमा रहन्जेलसम्म के छ, यो त्यसको आइडेन्टिफाई गर्ने सम्भावना कतिको छ? त्यो हामीले खोजबिनको लागि गरेका छौँ, र यो गुफाको भू बनोट कति बलियो छ भनेर यसपालि हामीले भौगर्भिक सर्वे पनि गराएका छौँ, लगभग 5 लाख रुपियाँ खर्च गराएर भौगर्भिक सर्वे गराएका छौँ, गुफाको कारण जनताहरू माथिको जग्गा कति सुरक्षित छ कि छैन त्यो पनि हाम्रो सर्वेको रिपोर्ट आइसकेको छ, यो सुरक्षित छ भन्ने चाहिँ रिपोर्ट आइसकेको छ, र अहिले हामी यसलाई मास्टर प्लान पनि बनाइसकेका छौँ, त्यो भएको कारण यसको विस्तृत कार्ययोजनाहरू एक दुई दिनभित्रै अब सार्वजनिक यस्तो हुन पनि सक्ला, जस्तै यो गुफाको इन्डिङ अवस्थामा पुन्जेल्समा माथि बस्तिरहेको अवस्था नै हुनसक्ला, यो पनि आकलन गर्न सक्छ? त्यो आकलन गरियो हामीले, र त्यसको चाहिँ भौगर्भिक सर्वे गर्दाखेरि त्यसले चाहिँ त्यो योभन्दा माथि सडक रहेको पनि बतायो, तर त्यो सुरक्षित छ भन्ने पनि देखाएको छ। बस अब हामी अगाडि फेरि यसको कतिसम्म जान सक्छौँ त्यता? यहाँबाट हामी 100 मिटर पर जान सक्छौँ। प्राकृतिक सम्पदाहरूमा धार्मिक महत्त्व पनि जोडिएको छ, र हामी यो महेन्द्र गुफामा छौँ अहिले, र यहाँ पनि यो पूजापाठ हुन्छ, यहाँ मन्दिर छ, मूर्तिहरू देखिरहेका छौँ, र यहाँको धार्मिक महत्त्वको विषयमा हामी यहाँका पुजारीसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई फेवा टेलिभिजनमा हार्दिक स्वागत छ। नमस्कार, यहाँको शुभ नाम? शुभ नाम पण्डित माधव प्रसाद अधिकारी। यो गुफाको भन्दाखेरि म फर्स्ट पुजारी नै हो। कति समय भयो हजुरले यहाँ यो गुफामा पूजा गर्न लागेको? 9 वर्ष पुरा भएर 10 वर्ष सुरु भयो। 10 वर्षसम्म यहाँ पूजा गरिरहँदा यहाँको यो धार्मिक अवस्थाको विषयमा यहाँलाई के कति जानकारी छ, छोट गरीमा बताइदिनुहोस्। धार्मिक स्थलको रूपमा भन्दा यो 2015 सालमा यहाँको स्थानीय बासिन्दाले पत्ता लगाइएको भन्ने यहाँको भनाइ छ। 2017 सालमा राजा महेन्द्रबाट ओपनिङ भएपछि महेन्द्र गुफा नामकरण गरियो। यसको लेन्थ 125 मिटरको दूरी। यहाँ रिद्धि सिद्धि गणेश सिद्धिविनायक भगवान् गणेशजीको पूजा हुन्छ। शिवजी नागदेवता अनि बराह विष्णु भगवान्को अवतार
नित्य पूजा हुन्छ। एउटा धार्मिक स्थल पनि हो, एउटा पर्यटक स्थल पनि हो। त्यहाँ कतिपय मूर्तिहरू देखिरहेका छौँ हामीले, कतिपय आकृतिहरू देखिरहेका छौँ। यो पछि हामीले बनाइएको हो या यहीँ आएका आकृतिहरू हुन्, के बुझ्नु भएको छ यहाँले? अब यो ढुङ्गामाथि ढुङ्गा जुन राखिएको छ, यो आएको पर्यटकहरूले बनाउनु भएको हो। अरू प्राकृतिक मूर्तिहरू यहाँको स्थापित मूर्तिहरू। जस्तो तपाईँ 10 वर्षसम्म यहाँ यो काम गरिरहँदा 2072 सालमा आएको विनाशकारी भूकम्प पनि यहाँले देख्नुभयो, त्यो अगाडि पनि यहाँ कार्यरत हुनुहुन्थ्यो र अहिले पनि त्यसपछि पनि कार्यरत हुनुहुन्छ। त्यो भूकम्प गएपछिको यहाँ अवस्थामा केही परिवर्तन भएको छ, के पाउनु भएको छ? एउटा थोरै परिवर्तन भएको, अगाडि त्यहाँ शिवलिङ्ग अगाडि एउटा जमिन थोरै भाँसिएको जस्तो देखियो, अन्त त खासै त्यस्तो देखिएको छैन। यो महेन्द्र गुफामा पर्यटन आउँदाखेरि आउनै पर्ने यो जुन धार्मिक अवस्था, केलाई मान्नुहुन्छ यहाँले? पर्यटनहरू विशेष गरी धार्मिक स्थल पनि हो, यहाँ शिवजीको मूर्ति, यहाँ सिद्धिविनायकको मन्दिर भएको कारणले धार्मिक पर्यटकहरू बढी आउनुहुन्छ। हस् धन्यवाद। लौ त आदरणीय दर्शक महानुभावहरू, यिनी प्रस्तुतिसँगै आजको कृषि तथा पर्यटन कार्यक्रमको समय सकिने लागेको छ। आज हामीले महेन्द्र गुफा चमेरे गुफा पर्यटन विकास समितिका संयोजक यदुनाथ बन्जरासँग आजको कार्यक्रम प्रस्तुत गऱ्यौँ। पोखरा महानगरपालिका वडा नम्बर 16 रहेको महेन्द्र गुफा र चमेरे गुफा भित्रका दृश्यहरू पनि हामीले तपाईँलाई देखायौँ। पक्कै पनि हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिने सबै तपाईँ दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरा पर्सन समीर अनि अर्जुनको साथमा कार्यक्रम सञ्चालनबाट म पुष्प दाहाल पनि बिदा माग्ने अनुमति चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।